days, but someday we will find that the world has changed, but we stay true to each other. I will always be there for you whenever you need my help. Hello guys, welcome to our new vlog. र आज चाहिँ हुनेछ भेलडागी दमक झापा जुन चाहिँ वाटरफल फन पार्क छ। आज चाहिँ त्यहाँको भ्लग हुनेवाला छ र हामी अहिले करेन्टली भनेको चाहिँ यो पशु डाँडा होइन यो के हो दमक बस पार्क ए दमक बस पार्क चाहिँ यता छ र हामी यहाँ छौँ र साथीहरूलाई पर्खिरहेको त्यहाँ गइसक्यो गइसकेको छ। ल गाइस अब त्यहीँ पुगेर देखाउँला। होइन आजको चाहिँ अलिकति मनोरञ्जन पनि हुनेवाला छ गाइस र यस्तो क्राउड एरियामा चाहिँ अलिकति चाप्पिनु चाहिँ हुँदैन पक्कै पनि यस्तो क्राउड चाहिँ। तर तपाईँहरूले गाइस नेपालमै मात्रै देख्न सक्नुहुन्छ होइन, नेपालभन्दा सिलगढीमा हुन्छ सिलगढीमा झन् बेसी हुन्छ। यो हाम्रो दमक मार्केट बाइकमा चारजना नमिलेर केटाहरूलाई चाहिँ सफारीमा हालिदिएको अवस्था पैसा नभएको बेला त्यही पनि गाइस हामीले म्यानेज गरेँ। दिदीले स्कुटी नदिएर है दिदीले हेर्नु त A few moments later. त्यो सुकाएको हुन्छ नि ओ भाइ ओपी एन्ट्री ओ भाइ आइदिनु पछि बिस्तारै बिस्तारै किन्छ। हाम्रो आउँछ गाइस हाम्रो बिस्तारै आउँछ अहिले पनि त हाम्रो लागि नि यो यही बाइक भनेको चाहिँ पढाएको मार्केट त यहाँ लुगा कस्तो चाहिन्छ जस्तो भन्दा त्यस्तो युएसको चाहिँ लोन पाइन्छ भन्दा भाई साहब कुछ ज़्यादा नहीं हो गया मतलब कुछ भी र अब गाइज नेक्स्ट भ्लग भनेको चाहिँ यो भ्लग बाद आउने भ्लग भनेको चाहिँ तपाईँहरूलाई कुन हुनेछ भने चाहिँ सुरुङ्गाको के भयो त्यो ह्याप्पी ल्यान्ड फेरि अर्को सेल्फी डाँडा पनि भन्दै हेलो त्यो दिदीहरू राम्रै राम्रो हुन्छ दिदीहरू भन्नु बहिनीहरू भन्नु दिदीहरू भन्नु बहिनीहरू हेरेको हुन्छ क्या बुझ्दैछौ नि इज्जत गरेर समझ रहे हो आप समझ रहे हो। A few moments later. अगाडिबाट लेफ्ट टर्न गर्नु भन्ने रहेछ। अब एक मात्रै आएर त्यस्तो कन्फ्युजन त भइहाल्छ होइन, तर पनि पुरा हुन्छ नि नयाँ जग्गा जस्तो लाग्ने कि अब फेरि सेकेन्ड टाइम आउँदा चाहिँ उतै अगाडिबाट फिक्स।
ल गाइस अब चिकनको फन पार्क हामी के अरे वाटरल्यान्ड फन पार्क इन्टर गर्न लागिरहेको अब चाहिँ यस्तो छ यहाँबाट अगाडि जाँदा चाहिँ त्यो आउँछ होइन र हामी अहिले त्यो साथीलाई पर्खिरहेको र तेल पनि कम्ती कम्ती छ त्यही भएर आज अलिक छिटै भ्लग एन्ड गर्नुपर्छ इज फाइनली द मोमेन्ट अफ ट्रुथ वी आर हियर इन द वाटरफल फन पार्क दिस इज लोकेटेड नियर बेलडाङ्गी रोड होइन बेलडाङ्गी रोड चाहिँ यही हो र यो चाहिँ हामी फन पार्कमा वाटरफल फन पार्कमा छौँ र हामी एन्टर गर्न जाँदैछौँ र वी आर मुभिङ टुवर्ड्स काउन्टर सेक्युरिटी गार्डहरू चाहिँ धरो रहेछ केटा हो टिकट काट्दै गरेको कसरी हेऱ्यो है टिकट 100 रुपिज र ओपनिङ 10 बजेदेखि ओइ 8:40सम्म राम्रो रहेछ त ओ म्याक्स त नेसेसरी रहेछ त छ नि सबैसँग होइन सन्तोष छ मैले थाहा नेसेसरी हो यो सिस्टर म्याक्स म्याक्स किन्न अब कहाँ छ र गाइस एउटा कुरा चाहिँ म्याक्स अनिवार्य रहेछ सो जो पनि आउनुहुन्छ म्याक्स चाहिँ लिएरै आउनु होला र नभए चाहिँ यहाँ अरू त के हुनु र होइन त्यहाँको खण्डमा किन्नुपर्छ यसले यो हाम्रो टिकट भाइले म्याक्स आउँदैछ हाम्रो सन्तोष भाइले लगाइसक्यो भाइको मात्र रहेछ अलरेडी म पनि लेट्स गो र गाइस कस्तो लाग्यो ल भन त कस्तो लाग्यो एन्ट्रेन्स कस्तो लाग्यो ल आउ न त अगाडि बढौँ र अमेजिङ चाहिँ यिनीहरू यत्रो ढेडो भएर पनि यहाँ अब बचपनको के अरे बचपनको के भयो सुलसुले होइन छिर न लु छिर A few moments later. र गाइस नाइटमा आउँदाखेरि पनि नाइटमा पनि यहाँनिर आउनुहुने आउँदा हुँदो रहेछ किनभने नाइटको लागि यहाँनिर रेडी गरेको रहेछ मतलब एलइडीहरू पनि रहेछ होइन र बिहान 10 बजेदेखि बेलुका 8:40सम्म खुला हुँदो रहेछ यहाँनिर होइन गाइस यस्तो छ एकदम सिन र केटाहरू अब नाचेर बस्यो अब ल यहाँको सिन यस्तो छ यो बन्दरवाला बच्चा हो यो चाहिँ बन्दरवाला बच्चा उता अर्को बन्दरवाला बच्चा उता ऊ चिम्पाङ्जी यहाँनिर चाहिँ नानीहरूको लागि पनि चिल्ड्रेन्सको लागि पनि खेल्ने जग्गाहरू निकै रहेछ होइन नानीहरूसँग आउनु भयो भने पनि नानीहरूसँग इन्जोयमेन्ट पनि हुने रहेछ होइन अब तपाईँहरू यताउता घुम्नुहुन्छ नानीहरू यता खेल्छन् पनि र हाम्रो ठुल्ठुलो नानीहरू कता पुगिसक्यो गाइस नानीहरू के हो त्यो त ल जिम गर्ने यस्तै छ त यो ठुलो नानीको लागि गाइज यहाँको सिन चाहिँ यस्तो छ
अग्लोको लागि चाहिँ अलिकति गाह्रै हुने रहेछ फ्रन्ट एन्ड ब्याक एज यु क्यान सी गाइज कस्तो लागिरहेछ केटा तिमीहरूलाई कस्तो छ सिन राम्रो छ हैन तर र गाइज यहाँनिर फोटोसुटको लागि पनि राम्रो सिनेरी क्रिएट गरिएको छ महल यहाँनिर र यस्तो छ यहाँनिरको स्पेसली फर गर्ल्स यहाँनिर चाहिँ अलिकति राम्रो छ होइन फोटोसुटको लागि फनपार्ककै जस्तो यहाँनिर पनि एउटा अलिकति स्पेसल रहेछ जुन चाहिँ कहीँ देख्नु पाइँदैन द्याट इज दिस स्ट्याच्यु यहाँनिर चाहिँ राति वाटरफल हुन्छ प्लस वाटरफलमा लाइटिङ पनि हुन्छ लाइटिङ पनि हुन्छ गाइज जिम गर्ने हरेक इक्विपमेन्ट जस्तै टाइपको यहाँनिर बनाइदिएको रहेछ होइन हेर्नुहोस् हाम्रो सन्तोषले गर्दैछ गाइस आजको लागि ब्लग चाहिँ यति नै थियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब र सेयर गरिदिनु होला यस्तै अमेजिङ भिडियोजको लागि फेरि ल्याउने छु होइन आजको वाटरफल फन पार्कको लागि आजको लागि यति नै थियो होइन सो स्टे ट्युन्ड फर नेक्स्ट भिडियो गाइस लिभिङ कस्तो रहेछ आजको कस्तो लाग्यो